जी स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, आजको शक्ति प्रदर्शनको बारेमा तपाईँको के छ भने? तपाईँले सङ्केत गर्न खोज्नु भएको सायद नेपाल कम्युनिस्ट पार्टी, जसको मूलधारको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गर्नुभएको छ र पार्टीको मातहत आज काठमाडौँमा दोस्रो जनआन्दोलन पछिको विशाल लाखौँ जनसमुदायहरू उत्रिएर संविधान, शान्ति, विकासको पक्षमा आफ्नो अभिमत जाहेर गर्नुभएको छ। लोकतान्त्रिक तरिकाले, सभ्य भव्य तरिकाले, कुनै हिंसा वारदात बिना यहाँ त उत्पट्याङ कुरा गरिएको थियो सत्ता पक्षको तर्फबाट। अलि जोसिलो टाइपले हामी प्रदर्शन हुन्छौँ, अब प्रस्तुत हुन्छौँ भन्ने अर्थमा मेटाफोरिक हिसाबले हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले के अभिव्यक्ति दिनुभएको थियो, सत्ताले त्यसको तुरुन्तै अपव्याख्या गर्दै भन्यो यहाँ त बम विस्फोट हुन सक्छ, बारुद पड्किन सक्छ, तोप गोला खस्न सक्छ। त्यस्तो बिल्कुल थिएन। बहुत शालीन, शिष्ट, प्रजातान्त्रिक, मर्यादित ढङ्गले आज लाखौँ लाख नेपाली जनसमुदायहरू सडकमा उत्रिएर विघटित संसदलाई ब्याउताउनु पर्छ, प्रतिगमन मुर्दाबाद भन्दै काला र राता मण्डलीहरूलाई एकसाथ ललकार्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो लोकतन्त्रलाई फुटेको आँखाले देख्न नचाहने मिडिया विरोधी अनि त्यसपछि जनताको अधिकारका विरोधीहरूलाई सायद गङ्गालाल हस्पिटलमा सिटहरू रिजर्भ गर्नु पर्ला र हिजोसम्म 1000 को जुलुस देखाएर त्यसैलाई नै मानव सागर भन्दै माई खाने भाँडो बनाउनेहरूको पनि सायद सटर बन्द होला। र म यति विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको क्यामेरा चस्पादित गवाह सरहका हुन्, जसले सबै फुटेज खिचेको छ र लाखौँ लाख जनसमुदायहरू सायद आन्दोलन, दोस्रो जनआन्दोलन पछि अहिले उत्रिए। कति जनता शक्ति प्रदर्शनमा आयो त भन्नुहोस् त। अब मेरो अनुमानमा कति भनेर तपाईँले सोध्नु भएको हो भने मैले अनुमान लगाउनु भन्दा पनि स्वतन्त्र पर्यवेक्षकहरूले 2 लाख मानिसहरू आज सडकमा उत्रिए भनेर भनिरहनु भएको छ। किनभने यो रत्न पार्क वरिपरिको यतापट्टि भ्रिकुटी मण्डपतिरको 4 किलोमिटर त तिलको गेडा राख्ने ठाउँ नभइकन जनताले भरिएका थिए। अब तपाईँ आफै अनुमान गर्नुहोस्, मानव साङ्गो, मानव समुद्र नि उर्लिएको थियो र तिलको गेडो राख्ने ठाउँ थिएन। त्यसकारण लाखौँ लाख आदरणीय जनसमुदायहरूले लोकतन्त्रको पक्षमा सर्वोच्च अदालतले फैसला गरोस् र निर्वाचन आयोगले पनि मूलधारको नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचन चिन्ह अर्थात् सूर्य दिने त्यो खालको फैसला लियोस् भन्नको निम्ति रचनात्मक हिसाबले हामीले कार्यक्रम गर्यौँ। आज हजुरको अनुहारमा केही परिवर्तन देखिएको छ। आज अशक्त जस्तो देखिनु भएको छ, हिजोसम्म राम्रो देखिनुहुन्थ्यो, आज शारीरिक रूपमा हजुर के अशक्त भएको हो? म विचारमा सधैँ सशक्त मान्छे हुँ। कहिलेकाहीँ अन्न पानीको शरीर हो, हाछ्यौ साछ्यौ आउँछ, रुवासुवा लाग्छ, टाउको साउको दुख्छ, यस्तै भएको हो। भनेपछि आजको अभियानमा हजुर चाहिँ बुलन्द तरिकाले लाएर चाहिँ धेरै थाक्नु भएको होला, त्यो कारणले पनि अलिकति कमजोर, अलिकति अशक्त जस्तो देखिनुहुन्छ, रुवाखोकी पनि लागेको भन्नुभयो। शरीरमा बिमार भयो, यताउता भयो भने अलिअलि शारीरिक रूपमा थकान त भइहाल्छ नि, त्यो स्वाभाविक हो। अनि पुण्यजी, आज माधव कुमार नेपालले चाहिँ जोसिलो भाषण प्रचण्डको आएन भन्ने गुनासो छ, तपाईँको के छ यसमा? अब यस्तो हो, श्रद्धेय अध्यक्ष द्वय कमरेड पुष्पकमल दाहाल प्रचण्ड र श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको भाषण शालीन, शिष्ट, सभ्य भव्य नै हुन्छ र जहाँसम्म जोस र जाँगरको कुरो, मैले त सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालमा सधैँभरि त्यो जोस जाँगर देखेको छु र श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको पनि जोस जाँगर देखिएकै छ। झन् उहाँ त जनयुद्धको नेतृत्व गरेर आउनुभएको। त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ नि, जसरी तपाईँले अहिले मलाई सधैँ सिंहनाद गरेको, गर्जन गरेको मान्छेको रूपमा देख्नुहुन्थ्यो, आज अलिकति यो
एक हिसाबले भन्दा रुवा मर्कीले मलाई सताएको छ नि, अन्न पानीको शरीरमा कहिलेकाहीँ बिथोल छ के, सधैँ एउटै लएर एउटै भावमा प्रस्तुत हुन सकिँदैन नि। अनि तपाईँले भन्नुभएको यो राता काला मण्डले को हो? प्रश्न छ, मैले धेरै बयान गर्नु पर्दैन। म तपाईँलाई के भन्छु भने 100 इयर्स अफ सलिच्युडका लेखक ग्याब्रियल गार्सिया मार्केस, जो नोबेल पुरस्कार विजेता कोलम्बियाको विश्वविख्यात लेखक हुनुहुन्थ्यो र फिडेल कास्ट्रो क्युबाको राष्ट्रपतिको सबैभन्दा अन्तरङ्ग मित्र हुनुहुन्थ्यो। उहाँले भनेअनुसार इतिहास र समयको गतिलाई पछाडि फर्काउन चाहनेलाई प्रतिगामी भनिन्छ। हो तिनै प्रतिगामीहरू जसले 62-63 को आन्दोलनको उपलब्धिहरूलाई मटिया मेट पार्न चाहन्छन्, नामेट पार्न चाहन्छन्, जसले इतिहासलाई फेरि त्यही सामन्ती युगतिर फर्काउन चाहन्छ, जसले डाइनोसरलाई बिउदाउँछु भन्ने एक खालको लाटो सपना देखेर, लाटो कोसेर सपना देखेर बसेको छ। तिनै हिजोको जनआन्दोलनले परास्त गरेका सण्ड मुसुण्डहरू, तिनै अराजनीतिक झुण्डहरू, तिनै भाडाका टट्टुहरू योगी र मोदीको अगाडि लम्पसाप पर्नेहरूलाई मैले काला मण्डले भनेको हुँ। तर तिनीहरूसँग अहिले गला जोड्न जाने र त्यस्तै प्रवृत्ति देखाउने, विरोधी त देख्नै नहुने, अरिङ्गालको गोलोभन्दा चर्को खनिनु पर्ने अनि छौडा चाहिँ लाग्नुपर्ने, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा नाचेका त्यस खालका कुतत्त्वलाई मैले रातो मण्डले भन्ने गरेको छु, जसले कम्युनिस्ट आन्दोलनको इमेज खराब गरेका छन्। यिनीहरूको अहिले अपवित्र गठबन्धन हेर्दा मलाई लाग्छ काले काले मिलेर भाले खाने षड्यन्त्र त गर्दै छैनन् भन्ने पनि लाग्छ। तपाईँलाई यति भन्छु कि तिनै राता मण्डलीहरूलाई साक्षी राखेर प्रधानमन्त्रीज्यूले आज कार्की पार्टी प्यालेसमा फेरि अर्को रमाइलो जोक सुनाउनु भएछ। उहाँ आजकल उखान टुक्का र जोक सुनाउन बडो व्यस्त हुनुहुन्छ। अचम्म लाग्छ, ताजुब लाग्छ कि सडकमा लाखौँ लाख जनसमुदाय जुन बेला प्रदर्शन भएर त्यसलाई हाम्रा अध्यक्षद्वयले सम्बोधन गरिरहेको हुनुहुन्छ, त्यतिखेर चाहिँ प्रधानमन्त्रीज्यू आफ्ना केही फ्यान क्लबका सदस्यहरू बोकेर युट्युबरहरूको बिचमा पत्रकार सम्मेलन गर्दै हामीसँग प्रतिस्पर्धा गर्न। अब मैले त अहिलेसम्म ठुला ठुला मञ्चहरू अहिलेसम्म नभनौँ, यो बेला ठुला ठुला मञ्चमा त अब हाम्रै अध्यक्षहरू, महासचिव, कमरेडहरूले बोल्ने हो, हामीले त्यहाँ बोल्ने अवस्था आएन। त्यसकारण हामीले अड्को पड्को तेलको धुप भन्दै सामाजिक सञ्जालमा बोलेका हुन्छौँ। प्रधानमन्त्रीज्यूको पनि अरू प्लेटफर्म नभएर झन्डै पत्रकार सम्मेलन शैलीमा कार्की पार्टी प्यालेसमा गएर अनि विभिन्न भोजहरू खाएर उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुहुन्छ र त्यहाँ ऋषि धमला बिनै नयाँ रिपोर्टर्स क्लब चलेको हुन्छ र उहाँ त अब युट्युबमा हामीसँगको प्रतिस्पर्धामा पो आउनुभयो त। टिकटकमा, युट्युबमा उहाँको र हाम्रो अहिले प्रतिस्पर्धा छ। वास्तवमा उहाँले आफ्नो स्तर कहाँ पुर्याउनु हो अब बुझ्नुहोस्। अनि पुण्यजी, हजुर, पुस 5 मा प्रतिनिधि सभा विघटन गर्ने सडक तातिरहेको हुँदा नेपाली काङ्ग्रेसले शक्ति प्रदर्शन गरेको देखिँदैन नि, के भन्नुहुन्छ? अब नेपाली काङ्ग्रेस प्राय शक्ति प्रदर्शन गर्न नसक्ने पार्टीको रूपमा देखा परेको छ। अब काङ्ग्रेसका मतदाताहरू भनेको चाहिँ यो एक हिसाबले भन्नुपर्दा शीत प्रदेशमा गुडुल्किएको सर्प जस्तै कता कता लुक्नुहुन्छ, चुनावको बेला यसो झ्याएर देखा पर्नुहुन्छ अनि ब्यालेट बक्ससम्म पुग्नुहुन्छ, अनि कतिले त भोट हाल्न पनि अल्छी गर्छन् रे भनेर सुनेको छु मैले। नेपाली काङ्ग्रेस त एक हिसाबले भन्दा प्रजातान्त्रिक लोकतान्त्रिक शक्ति हो। ऊ हाम्रो हिजो जनआन्दोलनको सहयोद्धा सहयात्री पनि हो। तर धेरै हदसम्म नेपाली काङ्ग्रेसको सङ्गठन छेदविच्छेद भएको छ। जनताको बिचमा नेपाली काङ्ग्रेसको प्रभाव घटेको छ र त्यो घट्दो कदलाई याद गर्नुपर्छ हामीले। तर नेपाली काङ्ग्रेस मलाई विश्वास छ पहिला दोस्रो जनआन्दोलनमा पनि ढिलो आयो, यो पटक पनि आउन त आउँछ, अलिकति ढिलै आउँछ। अनि तपाईँ एमाले कि माओवादी? होइन, न एमाले छ अहिले पार्टी, न माओवादी छ। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी बनेर पुष्पलालको लिगेसी यसले समाएको छ र जननेता कमरेड मदन भण्डारीको सपनाको वारिसी बनेको छ। अब मेरो जीवनको पनि पृष्ठभूमि हेर्नुहुन्छ भने म 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित अनेरा सुबीमा जोडिएँ, जसको नेतृत्व मोहन वैद्य किरण
र कमरेड प्रचण्डले गर्नुहुन्थ्यो। 2046 सालमा पनि जनआन्दोलनमा जानी नजानी थियो। त्यसपछि 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ। पटक पटक हिरासत भोगेँ। माओवादी जनयुद्धको पहिलो लडको कार्यकर्ता हुने सौभाग्य पनि प्राप्त गरेँ। त्यो अर्थमा पार्टीको विभिन्न उतार चढाव, आन्दोलनको विभिन्न मोर्चामा संलग्न हुँदै निरन्तर कम्युनिस्ट पार्टी अन्तर्गत खटेर आएको मान्छे हुँ। म न अहिले एमाले हुँ न माओवादी हुँ। अहिले न माओवादी छ न एमाले छ त केवल नेपाल कम्युनिस्ट पार्टी छ र त्यही नेपाल कम्युनिस्ट पार्टीको एउटा प्रतिबद्ध नेता कार्यकर्ता हुँ र त्योभन्दा ज्यादा म देशभक्त नेपाली हुँ। यो देशलाई हृदयमा सजाउने एउटा देशभक्त नेपाली र विशद अर्थमा भन्दा एक मानवतावादी। चाहे त्यो जुनसुकै पार्टी दल, जुनसुकै समूहको, जुनसुकै देशको होस्, कसैको दुःख देख्नै नसक्ने गरिब, रोगी, असहाय, दुखी, पीडितहरूलाई सदैव हर हमेसा मद्दत गर्न तम तयार हुने एक मानिस हो। अनि पुण्यजी, हजुर, आज तपाईँ कुन उद्देश्यले सडकमा जानुभयो? उद्देश्य स्पष्ट छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले सानो स्वरले बोल्नु, कोठामा बोल्नु भने त्यसको सुनवाई हुँदैन। शक्ति देख्छ के शक्ति केन्द्रहरूले। त्यसकारण अदालतले, सम्मानित अदालतको हामी आदर कदर गर्छौँ। अदालतलाई हामी न्यायको मन्दिर सम्झिन्छौँ। न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ। त्यहाँबाट सही फैसला आओस्। प्रधान न्यायाधीशलाई सेटिङ गरेर निकै गाह्रो पारिएको छ। न्यायाधीश महोदयहरूलाई व्याख्याक्ति पारिएको छ। हामीले यो भनेर सडकमा आएका छौँ कि प्रधान न्यायाधीशज्यू, न्यायाधीश महोदयहरू नडराउनुहोस्। तपाईँले संविधान अनुसार संसद ब्युताउँदा अब तपाईँलाई कुनै अरिङ्गालले डस्नेवाला छैन। अब तपाईँलाई कुनै छौडाले आक्रमण गर्नेवाला छैन। एडोल्फ हिटलरको नाजी सेना जस्तै तपाईँमाथि कोही खनिनेवाला छैन। तपाईँलाई आपद विपद पर्यो भने तपाईँलाई बचाउनको निम्ति यी लाखौँ लाख जनसमुदाय जो आज सडकमा आए ती सबै आउनेछन् र त्योभन्दा ठुलो जनसमुदाय आउनेछ भनेर उहाँहरूलाई ढुक्क गराउन, फैसला सुनाउन सजिलो होस्। किनभने उहाँहरूले सुनाउने फैसला त संविधान त स्पष्ट छ। त्यो भनेको के भने गैर संवैधानिक ढङ्गले जसरी संसदलाई अहिले कोमामा, आइसियुमा राखिएको छ त्यसलाई उद्धार गर्ने उद्धारकको भूमिकामा उहाँहरू हुनुहुन्छ र अवश्य पनि संविधानको मर्म र भावना, लेटर एन्ड स्पिरिट अनुसार, जबकि तपाईँलाई थाहा छ संविधान भनेको चिसो अक्षर मात्रै होइन, संविधानको किताब भनेको त्यसमा स्पन्दित हुने न्यानो आत्मालाई पनि हामीले छान्न सक्नुपर्छ र त्यो अनुरूप संसद ब्युताउन तपाईँहरूले डराउनु पर्दैन, कतै हच्किनु पर्दैन। तपाईँहरूको साथमा जनसमुदाय छ भन्ने कुरोको खबरदारी गर्नको निम्ति, उहाँहरूलाई आश्वस्त विश्वस्त तुल्याउनको निम्ति निर्वाचन आयोगलाई पनि कसैले हात चम्काइदियो अथवा आँखा चम्काइदियो वा हात चम्काइदियो भन्दैमा डराउनु पर्ने केही कुरा छैन। निर्धक्कसँग आधिकारिक ढङ्गले विधान अनुसार, कानुन अनुसार यो आधिकारिक नेपाल कम्युनिस्ट पार्टी जसमा 75% केन्द्रीय सदस्यहरू हुनुहुन्छ त्यसको पक्षमा चुनाव चिन्ह सूर्य प्रदान गर्नुहोस् भन्ने हिसाबले उहाँहरूको हौसला बुलन्द गर्न हामी आएको र जनतालाई पनि यो आश्वस्त गराउन आएको कि लोकतान्त्रिक गणतन्त्र विरुद्ध कसैले पनि अब चलखेल गर्न सक्दैन। लोकतान्त्रिक गणतन्त्रलाई कसैले अपहरण गर्छु भन्छ भने त्यो आफै समाप्त भएर जानेछ। त्यो वर्षा यामको छाते च्याउ जस्तो हुनेछ, त्यो जुका जस्तो भएर समाप्त हुनेछ भन्ने पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, इन्साफको पक्षमा दोहोरो खरो आफ्नो आवाज बुलन्द गर्न हामी सडकमा आएको। माधव कुमार नेपालजीले त आज प्रधानमन्त्री माधव कुमार नेपालले त प्रधानमन्त्री अब साधारण सदस्यको लायक पनि छैन भन्नुहुन्छ होइन? आज भनेर भाषण पनि गर्नुभयो। हजुर, यसको बारे के भन्नुहुन्छ तपाईँ? उहाँले कम्युनिस्ट पार्टीको अब हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले प्रधानमन्त्रीज्यूको मूल्याङ्कन गर्नुभयो र कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि, मदन भण्डारी कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँदा त्यसको पोलिट ब्युरोमा रहेर एक तह माथि रहेर नेतृत्व गर्नुहुने पुराना अनुभवी कमरेड माधव कुमार नेपालज्यूले जसरी सडकबाट ऐलान गर्नुभयो ती कुरामा दम छ। किनभने कम्युनिस्ट पार्टीको सदस्य हुनको निम्ति इमान्दारिता चाहिन्छ, देशभक्ति चाहिन्छ, छलछाम हुनु भएन, षड्यन्त्र हुनु भएन,
पार्टीको नीति निर्णयलाई मान्नु पर्यो, जनताको अभिमतलाई मान्नु पर्यो, मण्डलीहरूसँग साँठगाँठ गर्नु भएन, विदेशी शक्ति केन्द्रहरूसँग साँठगाँठ गरेर नक्कली राष्ट्रवादी देखिएर देशलाई ठग्नु र ढाँट्नु भएन, भ्रष्टाचारको अखडाको रूपमा बालुवाटारलाई र सिंहदरबारलाई अभिव्यक्त गर्नु भएन। यी आदि कुरामा चुकेको हुनाले प्रधानमन्त्रीज्यूको हैसियत उहाँले बताइदिनु भयो। हेलो, म आउँदैछु, रुगाले ग्रस्त भएर म आउँदैछु। किन निकै पहल्ला कुन औषधि? ल के रे भाबी? ल पानी बनाउनु। ल अनि पुण्यजी तपाईँ सामाजिक अभियन्ता कि के त? होइन, म सामाजिक काममा दिलचस्पी राख्छु, मानवतावादी हुँ, रोगी असहाय दुखी पीडितहरूलाई मद्दत गर्छु। त्यो अर्थमा म मानवतावादी हुँ, सामाजिक प्राणी हुँ, सोसियल एनिमल भन्छ जस्तो अङ्ग्रेजीमा, र मूलतः म राजनीतिक कर्मी हुँ। निरन्तर राजनीतिमा लागिरहेको छु र राजनीति मार्फतै मानव सेवा र समाज सेवा गर्न चाहन्छु। हस्त दर्शकबिन, आज समयका विभिन्न समयका साथ उहाँ अशक्त